हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरु माझमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियो चाहिँ प्रोवाइड गर्ने गर्छु, स्पेशली YouTube सँग सम्बन्धित भिडियो साथै आवश्यकता अनुसारको हरेक भिडियो चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिइरहेको छु। साथीहरु आज पनि तपाईहरु माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु केही दिन यता चाहिँ मैले तपाईहरुलाई टिकटक सम्बन्धित भिडियो चाहिँ यो च्यानलबाट दिइरहेको छु। साथीहरु यो भन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई चाहिँ दिएको थिए VPN अथवा DNS अथवा वाइफाई सर्भर चेन्ज नगरिकन हामीले चाहिँ यी तीनटा कुनै पनि एप्स युज नगरिकन हामीले चाहिँ टिकटकलाई चाहिँ सजिलैसँग चलाउन सकिन्छ। कसरी त्यो चाहिँ हामीले चाहिँ लोकेसन सर्भिसलाई चाहिँ डिलिट गरेर बन्द गरेर अथवा हामीले चाहिँ लोकेसन सेटिङलाई चेन्ज गरेर चाहिँ हामीले चाहिँ टिकटक सजिलैसँग चलाउन सकिन्छ भन्ने चाहिँ विषयमा मैले तपाईहरुलाई चाहिँ भिडियो दिएको थिए। तर यसमा चाहिँ प्राय गरी साथीहरुले चाहिँ मलाई कमेन्ट गर्नु भएको थियो जसमा चाहिँ तपाईहरुले चाहिँ आफ्नो टिकटकको लोकेसन सर्भिस चाहिँ तपाईहरुले चाहिँ भेट्नु भएन अथवा तपाईहरुको टिकटकमा चाहिँ लोकेसन सर्भिस अप्सन चाहिँ शो नै गरेको छैन, कहाँ छ भन्ने कुरा चाहिँ तपाईले चाहिँ कमेन्ट गर्नु भएको थियो। त्यही भएर चाहिँ साथीहरु आज चाहिँ मैले तपाईहरुलाई चाहिँ यो चाहिँ अब कसरी हामीले चाहिँ लोकेसन सर्भिस चाहिँ शो गर्ने बनाउने अथवा लोकेसन सर्भिस नभएको चाहिँ हामीले चाहिँ कहाँ पाउँछौं भन्ने कुरा चाहिँ कसरी हामीले चाहिँ यो चाहिँ उपलब्ध गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ टोटली सिकाउने छु। साथीहरु भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। भन्दै साथीहरु यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। र साथीहरु यदि छुट्नु भएको छ भने चाहिँ पहिले चाहिँ म तपाईहरुलाई चाहिँ हाम्रो लोकेसन सेटिङ चाहिँ कसरी चेन्ज गर्ने, हाम्रो लोकेसन सर्भिस चाहिँ हामीले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ म पहिला सिकाउँछु। त्यसपछि तपाईहरुलाई चाहिँ यदि तपाईको शो भएको छैन भने चाहिँ अब कसरी चाहिँ लोकेसन सर्भिस चाहिँ शो हुन्छ भन्ने कुरा म तपाईहरुलाई चाहिँ A to Z सिकाउने छु। ओके साथीहरु भिडियो सुरु गरौँ है त। साथीहरु अब चाहिँ मैले तपाईहरुलाई मेरो मोबाइल स्क्रिनमा लिएर आएको छु। प्रुफको लागि चाहिँ मैले तपाईहरुलाई पहिले देखाउन चाहन्छु। यहाँ माथि तपाईले देख्न सक्नुहुन्छ मेरो डाटा चाहिँ अन छ है, मेरो डाटा अन छ यो। अब चाहिँ हामीले चाहिँ सिम्पली टिकटक क्लिक गरेर हेरौँ है त। अब हाम्रो टिकटक चाहिँ चल्छ चल्दैन भन्ने कुरा चाहिँ है। यो चाहिँ अब बिना VPN बिना सेटिङ नै मैले डाटा मात्र चलाउन खोजेको छु। अब तपाईहरुको सामुन्ने चाहिँ मैले क्लिक गर्छु है त साथीहरु। अब यहाँ हेर्न सक्नुहुन्छ साथीहरु मैले टिकटक क्लिक गर्ने बित्तिकै तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ समथिङ वेन्ट रङ भनेर चाहिँ भनेको छ है साथीहरु। यसको मतलब मेरो टिकटक अब चलेको छैन साथीहरु है। मेरो टिकटक चाहिँ चल्दै छैन। अब तपाईहरुले बुझिसक्नुभयो यो चाहिँ मेरो टिकटक तपाईहरुको छेउमा मैले क्लिक गरे, मेरो डाटा अन छ तर चलेको छैन। अब हामीले चाहिँ कसरी चलाउने भन्ने कुरा चाहिँ म तपाईलाई बुझाउँदै छु। यसको लागि चाहिँ सेटिङ गर्नको लागि चाहिँ हामीले चाहिँ VPN सिम्पली कनेक्ट गरौँ है फर्स्टमा चाहिँ। त्यसपछि मैले अहिले यो चाहिँ सेटिङको लागि मात्रै हो, त्यसपछि म तपाईलाई चाहिँ VPN पनि डिस्कनेक्ट गरेर मैले तपाईलाई चाहिँ देखाउने छु है त साथीहरु। अब साथीहरु सिम्पली हामीले चाहिँ यसलाई चाहिँ VPN कनेक्ट गर्दियौ है। VPN कनेक्ट गरेर चाहिँ हामीले हाम्रो टिकटकको सेटिङ गरौँ। अब वेट गर्नु होला, मैले VPN चाहिँ कनेक्ट गर्छु है त। ओके साथीहरु अब तपाईहरुले हेर्न सक्नुहुन्छ यो चाहिँ अलरेडी हाम्रो VPN चाहिँ कनेक्ट भइसकेको छ साथीहरु है। अब चाहिँ हामीले सिम्पली टिकटक खोलेर हेरौँ है त हाम्रो टिकटक। अब यहाँ देख्न सक्नुहुन्छ साथीहरु यो चाहिँ टिकटक चलिरहेको छ है। हाम्रो टिकटक चाहिँ चलिरहेको छ तर यो चाहिँ के कसरी चल्दैछ भन्ने कुरा VPN बाट चलिरहेछ। तपाईहरुले माथि देख्न पनि सक्नुहुन्छ VPN कनेक्ट गरेको छु त्यही भएर मात्र चलेको छ। अब हामीले चाहिँ VPN कनेक्ट हुँदा हुँदै चाहिँ प्रोसेस गरौँ है त। हामीले प्रोसेस गरौँ। त्यसको लागि सिम्पली हामीले चाहिँ प्रोफाइललाई क्लिक गरौँ। प्रोफाइललाई क्लिक गरेपछि तपाईले यहाँ नै राइट साइडमा तीनटा डट देख्नुहुन्छ, यसलाई सिम्पली क्लिक गर्नुस्। त्यसपछि तपाई सिम्पली सेटिङ एन्ड प्राइभेसीमा जानुस्। यहाँ गइसकेपछि तपाईले चाहिँ यहाँ प्राइभेसीलाई क्लिक गर्नुस्। प्राइभेसीलाई क्लिक गरेपछि साथीहरु यहाँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ सिम्पली तपाईले चाहिँ यहाँ कहाँनेर जानुस् भन्दाखेरि चाहिँ सिम्पली चाहिँ यहाँ लोकेसन सर्भिसमा जानुस् है त साथीहरु। अब लोकेसन सर्भिसमा गएर तपाईले चाहिँ यहाँ चाहिँ ओपन डिभाइस सेटिङ छ, यसलाई सिम्पली क्लिक गर्नुस्। यसलाई क्लिक गरेपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि साथीहरु यहाँ परमिसन छ, परमिसनमा सिम्पली क्लिक गरिदिनुस्। परमिसनलाई क्लिक गरेर तपाईले चाहिँ लोकेसनमा जानुस्। त्यसपछि डोन्ट अलाउ गरिदिनुस्। यति गरेर ब्याक गर्नुस्। अब ब्याक गरिसकेपछि साथीहरु फेरि ब्याक आउनुस् एक स्टेप। त्यसपछि अब फेरि पनि आउनुस्, अघि ठाउँमा आउनुहुन्छ तपाई। अब यति गरेपछि तपाईले चाहिँ यहाँ देख्नुहुन्छ डिलिट लोकेसन हिस्ट्री भनेर चाहिँ सिम्पली यसलाई अब तपाईले चाहिँ क्लिक गरेर डिलिट गरिदिनुस्। यति डिलिट गरिसकेपछि अब तपाई ब्याक आउनुस् है साथीहरु। ब्याक आउनुस्। अब म तपाईहरुलाई चाहिँ यहाँ चाहिँ
देखाउँदैछु यसलाई पुरा काटेर पठाऊ अब चाहिँ हामीले चाहिँ यहाँनेर VPN हाम्रो चाहिँ कनेक्ट छ यो VPN लाई चाहिँ हामीले चाहिँ डिस्कनेक्ट गरिदिनु पर्छ है साथीहरु सिम्पली लाई चाहिँ डिस्कनेक्ट गरिदिउँ अब चाहिँ हामी बिना VPN टिकटक चलाउन गइरहेको छौं है त साथीहरु अब मैले माथि VPN डिस्कनेक्ट गरिसके साथीहरु है त अब यति गरिसकेपछि अब चाहिँ हामी सिम्पली सेटिङमा जाउँ है साथीहरु अब साथीहरु सेटिङमा तपाईहरु गएर चाहिँ सेटिङलाई सिम्पली क्लिक गर्नुहोस् है सेटिङलाई क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँनेर साथीहरु स्क्रल डाउन गरेर यहाँनेर तपाईले चाहिँ देख्न सक्नुहुन्छ एडिशनल सेटिङ है सिम्पली यसलाई तपाईले चाहिँ क्लिक गर्नुहोस् साथीहरु एडिशनल सेटिङलाई क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरु रिजन भनेर देख्न सक्नुहुन्छ सिम्पली यसलाई क्लिक गर्नुहोस् है यसलाई तपाईले सिम्पली क्लिक गरेपछि तपाईले चाहिँ यहाँनेर विभिन्न लोकेसन विभिन्न कन्ट्रीका चाहिँ लोकेसन विभिन्न कन्ट्रीको नाम आइराछ तपाईले चाहिँ यहाँनेर चाहिँ सिम्पली अब यहाँनेर एउटा कन्ट्री चुज गर्नुहोस् कुनै पनि तपाईले चुज गर्न सक्नुहुन्छ म चाहिँ यहाँ चाहिँ US अथवा युनाइटेड स्टेट चुज गर्छु है सिम्पली चुज गरेर मैले टिक मार्क लगाइदिन्छु अब त्यसपछि चाहिँ हाम्रो टोटली लोकेसन चाहिँ अब चेन्ज भइसकेको छ साथीहरु अब चाहिँ हामीले चाहिँ सिम्पली यहाँनेर चाहिँ टिकटक अब चलाएर हेरौं विदाउट VPN है त चल्छ या चल्दैन तपाईले चाहिँ यहाँनेर चाहिँ देख्न सक्नुहुन्छ साथीहरु है আমার আফসোস কি জানেন वेल साथीहरु फाइनली तपाईहरुले चाहिँ देखिसक्नुभयो लोकेसन चेन्ज गरेर हाम्रो टिकटक त चलिसकेको छ तर हाम्रो चाहिँ मेन कुरो चाहिँ समस्या कहाँनेर छ भन्दाखेरि लोकेसन सर्भिस चाहिँ देखाउँदैन अब यो समस्या चाहिँ कसरी हामीले सल्भ गर्ने त भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ अब सिकाउँदै छु तपाईहरुले चाहिँ ध्यान दिनु होला यसको लागि हामीले चाहिँ के गर्ने त भन्ने कुरा चाहिँ अब जाउँ है त भिडियोतिर अब सिम्पली तपाईले चाहिँ आफ्नो प्ले स्टोरमा जानुहोस् प्ले स्टोरमा गएपछि तपाईले चाहिँ आफ्नो सिम्पली टिकटकलाई चाहिँ अपडेट गर्नु है साथीहरु सिम्पली यहाँ चाहिँ अपडेट देखाइरहेको छ यसलाई चाहिँ अपडेट गरिदिनुस् तपाईको टिकटकलाई अपडेट गरिसकेपछि केही समयमा यहाँ चाहिँ ओपन हुन्छ साथीहरु अब चाहिँ यो चाहिँ इन्स्टल अपडेट भइसकेपछि तपाईको ओपन अप्सन आउँछ यसलाई चाहिँ मिनिमाइज गरेर जानुहोस् त्यसपछि तपाईले चाहिँ यहाँनेर तपाईको टिकटकलाई चाहिँ डबल ट्याप गर्नुहोस् प्रेस गरिराख्नुहोस् है तपाईले चाहिँ प्रेस गरिराख्नुहोस् त्यसपछि यहाँनेर चाहिँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ क्लियर भन्ने चाहिँ तपाईले चाहिँ एप भनेर देख्न सक्नुहुन्छ तपाईले त्यसपछि स्टोरेजमा जानुहोस् स्टोरेजमा गएपछि तपाईले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ साथीहरु क्लियर डाटा भनेको छ सिम्पली यसलाई क्लिक गर्नुहोस् क्लियर अल डाटा छ यसलाई सिम्पली क्लिक गर्नुहोस् त्यसपछि ओके गरिदिनुस् तपाईले चाहिँ यति यहाँ ओके गरिदिनुस् त्यसपछि तपाई चाहिँ यहाँनेर ब्याक आउनुस् त्यसपछि यहाँनेर देख्न सक्नुहुन्छ अल परमिसन है एलाउ अल परमिसन छ सिम्पली तपाईले चाहिँ यसलाई क्लिक गर्नुस् त्यसपछि जति पनि यहाँनेर परमिसनको चाहिँ छन् यिनीहरु चाहिँ सबैलाई चाहिँ तपाईले चाहिँ एलाउ एकलाई चाहिँ एलाउ गरिदिनुस् है अब तपाईले चाहिँ एउटा गरेर चाहिँ सबैलाई एलाउ गरिदिनुस् मैले गरे जस्तै है तपाईले चाहिँ यसरी एलाउ गरिदिनुस् अब त्यसपछि हामीले चाहिँ यहाँनेर चाहिँ सिम्पली टिकटक खोलौं है त अब हाम्रो लोकेसन सर्भिस देखाउँछ देखाउँदैन सिम्पली मैले टिकटक क्लिक गर्छु टिकटक क्लिक गरौँ अब त्यसपछि म तपाईहरुलाई चाहिँ प्रोफाइलमा गएर चाहिँ देखाउँदैछु प्रोफाइललाई क्लिक गरौँ तीनटा डट राइट साइडमा क्लिक गरौँ है अब यहाँनेर चाहिँ क्लिक गरौँ अब त्यसपछि यहाँ सेटिङ एन्ड प्राइभेसीमा जाउँ त्यसपछि हेरौँ अब प्राइभेसीमा गएर है त प्राइभेसीलाई क्लिक गरौँ अब तपाईहरुले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ साथीहरु लोकेसन सर्भिस चाहिँ आइसकेको छ वेल साथीहरु अब तपाईहरुले चाहिँ के कति बुझ्नु भयो यस्तो तरिकाले चाहिँ तपाईले चाहिँ आफ्नो लोकेसन सर्भिस यदि देखाएको छैन भने चाहिँ लोकेसन सर्भिस अन गर्न सक्नुहुन्छ वेल साथीहरु भिडियो लामो भइसक्यो तपाईहरुलाई के कस्तो लाग्यो मलाई जस्तो जस्तै कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु बाइ बाइ टेक केयर